हात्ती आयो फुस्सा। यसको अर्थ हो के न हुन्छ भनेको केही नहुनु। वाक्यमा प्रयोग गरी हेरौँ। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री आउनुहुन्छ भनेको त कोही पनि नआउँदा हात्ती आयो फुस्सा भयो। आलु खाएर पेडाको धाक। यसको अर्थ हो हैसियत थोरै हुनेले बढी फुर्ती लगाउनु। यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। साइकल चलाउन पनि नसक्ने मुकेशले मोटरसाइकल कुदाउँछु भन्नु आलु खाएर पेडाको धाक हो। झिकिदे गाँड भन्दा थपिदे गाँड। यसको अर्थ हो समस्याको समाधान होला भन्दा झन समस्या थपिनु। यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। सहरबाट 2-4 हजार पैसा कमाई ऋण तिर्न भनी गाउँ हिँडेको सन्तेको गाउँमा मोटरसाइकल बिग्रेर 10,000 ऋण लाग्नु झिकिदे गाँड भन्दा थपिदे गाँड भएन र।